काङ्ग्रेस र राष्ट्रपतिको अडान कायमै छ, संसदीय समिति आवश्यक छैन छैन छैन, नैतिकता कारण दिनुपर्ने हो भन्ने आवाज बाहिर छ। यत्रो रोकेपछि किन भन्ने छ नैतिकता भन्ने त रमेश लेखकले दाई भोजीलाई सोध्नु परेको नैतिकता भनेको के हो। म त ग्यारेन्टीका साथ भन्न सक्छु, आजसम्मको प्रमाणको आधारमा चाहिँ रवि लामिछाने सहकारी ठग होइन होइन होइन। ल, अहिले नेपाली काङ्ग्रेसले रविको विरोध गरेर हामीले प्रतिपक्षको धर्मनिर्वाह गरेको हो भनेर भन्छ भने यो जस्तो निम छरोला लाछी काङ्ग्रेस हुने पनि हुन सक्दैन। लाछी काङ्ग्रेसले गर्छ यस्तो। रवि लामिछानेले आफैले भन्नुभयो, मेरो काहीँ सम्बन्ध छैन, भएको हुँदाखेरि महानदीको कार्यालय पनि छैन, कतै पनि छैन, तर काङ्ग्रेसले किन एकतर्फी यो काम गर्छ, बरु उच्च स्तर हामी सबैको हामी गर्ने जाउँ भन्ने कुरा राष्ट्रपतिको कुरा। तर रवि लामिछानेलाई रोस्टममा गएर आफ्नो कुरा राख्ने मौका दिन पर्यो क्या, एक्चुली मौका देऊ न त। रवि लामिछाने एकल व्यक्तिको सन्दर्भमा समिति बनाउने होइन कि देशभरको सहकारीहरूको सन्दर्भमा जो कुरा मैले त्यो सन्दर्भमा चाहिँ बरु समिति भनौँ न। व्हाइट बोर्डमा के हो दाई भाउजू, समितिको प्रतिवेदनमा आयो नि त दाईको नाम, के हो दाई भनेर सोध्नु पऱ्यो क्या शेरबहादुर दाईलाई रमेश लेखकले। नेपाली काङ्ग्रेसको चाहिँ तपाईँ मती बिग्रेको हेर्नुहोस्, अनि सहकारी ठगेको रहेछ भन्दा राप्रपाको नेत्री र नेपाली काङ्ग्रेसको नेतो हेर्नुहोस् सहकारी ठग चाहिँ धागा लाग्छ नि, त्यो चाहिँ प्रमाणसहित कहाँ छ, प्रमाणित कुरा हो, त्यो त प्रमाणित कुरा हो। जिब्राई किन ल्याउन सकेका त, गृहमन्त्री स्तरको नि वार्ता भयो, आइजिपी स्तरको वार्ता भयो, अब कराब ज्याप बनाएर ल्याउनु मात्रै बाँकी त हो नि। ढाडाजी स्वागत छ, धन्यवाद, नमस्कार। कुराकानीको सुरुवात गरौँ, जुन 28 गते भनिएको बजेट अधिवेशनको सुरुवातको बोलाइएको बैठक, संसद बैठक कसरी सञ्चालन गर्ने हिसाबमा सभामुखले जुन आज सर्वदलीय बैठक बोलाउनु, त्यहाँ पनि योभन्दा अगाडिकै जस्तो नेपाली काङ्ग्रेस र राष्ट्रपा अथवा जुन गर्ने एमालेको भनाइ हेर्दा आफ्नै अडानमा रहेको स्थितिले गर्दा अब अलिकति पेचिलो बन्दै गएको अवस्था छ, जुन बजेट पास गर्नै पर्ने छ, तर काङ्ग्रेस र राष्ट्रपाको अडान कायमै छ। यसले सहकारी प्रकरण जुन हिसाबमा रवि लामिछानेले आफैले भन्नुभयो, मेरो काहीँ सम्बन्ध छैन, भएको हुँदाखेरि महानदीको कार्यालय पनि छैन, कतै पनि छैन, तर काङ्ग्रेसले किन एकतर्फी यो काम गर्छ, बरु उच्च स्तर हामी सबैको हामी गर्ने हिसाब जाउँ भन्ने कुरा राष्ट्रपाको कुरा। तर रमेश लेखकको भनाइ सचेत काङ्ग्रेसका भनाइ सुन्ने हो भने यो कुरा हाम्रो अडान नै छ, उहाँ नैतिकताको आधारमा उहाँको छानबिन गर्नैपर्छ, समिति बन्नैपर्छ, नभए हामी संसद चल्न दिँदैनौँ। यसले के देखाउँदैछ, जबकि करिब करिब अब दुई दिन मात्रै बाँकी छ 28 गते आउँदाखेरि, तर अडान यसै अवस्था हुँदाखेरि त गाह्रो पऱ्यो, विश्लेषण कस्तो छ, अब यो भित्री समस्या के हो खास बताइदिनुहोस्। अब यो पहिलो कुरो, बजेट अधिवेशनभन्दा अगाडि चाहिँ नेपाली काङ्ग्रेस चाहिँ संसद खुलाउन सहमत हुनपर्ने, उसले चाहिँ संसद खुल्न नदिने चाहिँ उसको अहिले पनि छाड देखिन्छ, र बजेट अधिवेशनलाई उनले चाहिँ बाधा पुर्याउने जस्तो देखिन्छ। हेर्नुहोस्, विषयवस्तुमा छलफल हुनुपर्ने होइन, देश चलाउने कुरा छ, सङ्घीय हुँदै चाहिँ प्रदेश हुँदै चाहिँ स्थानीय तहसम्मको बजेट चाहिँ परिचालन गर्ने कुरा छ। तर उसको एउटा मात्रै कुरा के रह्यो भने, अहिले पनि सभामुखले आज प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूलाई राखेर चाहिँ संसद खुलाउने चाहिँ मार्ग प्रशस्त गर्न पर्यो भनेर भनिरहँदाखेरि, बैठक बोलाइरहँदाखेरि नेपाली काङ्ग्रेसको अडान के छ अहिले पनि भन्दा, रवि लामिछाने जस्तो राम्रो मान्छेले होइन चाहिँ तपाईँ राम्रो मान्छे एउटा लोकप्रिय मान्छे चाहिँ प्रश्नै प्रश्नले घेरिन हुँदैन, मार्ग प्रशस्त गर्नुपर्छ भन्ने किसिमको चाहिँ नेपाली काङ्ग्रेसको भनाइ आयो। अब यो नेपाली काङ्ग्रेसले के बुझ्नुपर्छ भन्दा, प्रश्नले कुन अर्थमा घेरेको छ, हेर्नुहोस् नियोजित रूपमा प्रश्न बनाएर घेरिएको हो कि वास्तवमै प्रश्नले घेरेको हो गृहमन्त्रीलाई, त्यो पहिला नेपाली काङ्ग्रेसले बुझ्नुपर्छ। सहकारी प्रकरणमा घेरियो भन्ने उहाँहरूको भनाइ हो, केही देखायो अनि यहाँ कसरी त्यो कुरो मिल्यो त, नेपाल प्रहरीको अनुसन्धानले भन्छ उनी निर्दोष छन्, गृहमन्त्री निर्दोष हुनुहुन्छ भनेर नेपाल प्रहरीको अनुसन्धानले भनिसके पछाडि नेपाली काङ्ग्रेसले नियोजित रूपमा षड्यन्त्र गरेर चाहिँ तपाईँलाई प्रश्नै प्रश्नले घेरेको छ, तुरुन्त राजीनामा दिनु भन्दैमा गृहमन्त्री राजीनामा दिने हो र, अनि एउटा फाँसीमा लानलाई चाहिँ तपाईँ तयार गरेको मान्छेलाई पनि अन्तिम पटक तेरो इच्छा के छ बोल भनेर दिन्छ क्या, अनि रवि लामिछानेले चाहिँ सङ्घीय संसदको रोस्टमा गएर बोल्नै नपर्ने त्यस्तो पनि हुन्छ र भने क्या, उहाँ सहकारी ठग हो, उहाँ उसको भने अनुसार काङ्ग्रेसको भने अनुसार यो हिसाबमा उहाँ अपराधी हो, उहाँ जान हुँदैन भन्ने काङ्ग्रेसको वास्तव ठग फमे हो। हेर्नुहोस्, अपराधीले पनि क्या फाँसीमा लगेर झुन्यो नि भने अपराधीलाई हो नि, अपराधीलाई जो करार गरेर प्रमाणित गरेर फाँसीमा लगेर झुन्याउन खोजिन्छ त्यति बेला पनि उसलाई के सोधिन्छ भन्दा तेरो अन्तिम इच्छा के हो भनेर सोधिन्छ। तर रवि लामिछाने चाहिँ अपराधी पनि होइन, हेर्नुहोस् अभियुक्त पनि होइन, केही नभएको सन्दर्भमा नेपाली काङ्ग्रेसले किन यसरी चाहिँ टाङ अडाइरहेको छ, त्यस कारणले गर्दाखेरि यो नितान्त नियोजित कुरा हो,
नेपाली काङ्ग्रेस सत्तामा जान नपाउँदाको छटपटाटो, अब त झन् सत्तामा जाने टपिकै क्लोज भइहाल्यो, जसभा फुटिहाल्यो, अब अर्को समाजवादी फुट्छ, यो सरकार चाहिँ तपाईँको झन् बलियो हुँदै जान्छ, अनि त्यस पछाडि चाहिँ नेपाली काङ्ग्रेस के विषयमा चाहिँ तपाईँको चाहिँ संसदमा गएर बोल्ने त, बोल्ने ठाउँ बन्द भयो, मुख बन्द भयो नेपाली काङ्ग्रेसको आजबाट। त्यस पछाडि चाहिँ तपाईँको उसले चाहिँ यो चाहिँ तपाईँ हत्कण्ड अप्नाइरहेको छ, उसले जति ढिलो संसद चाहिँ त अवरोध गरिरहन्छ अथवा चाहिँ संसद खुल्नको निम्ति जति ढिला गरिरहन्छ त्यति नै नेपाली जनताले चाहिँ नेपाली काङ्ग्रेसको हिसाब किताब गर्छ। त्यो हिसाब किताब बजाङबाट देखिसकेको छ। नेपाली काङ्ग्रेसकै उम्मेदवारलाई जितेको ठाउँ उनकै छोरा उठाउँदा पनि हार्न पर्यो, फेरि देशैभरबाट यो परिस्थिति सिर्जना हुन नपरोस्। हेर्नुहोस् त्यो परिस्थिति भयो भने अनि नेपाली काङ्ग्रेसलाई त्यो धेरै महँगो पर्छ। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस यो विषयमा गम्भीर हुनपर्छ र रवि लामिछानेलाई रोस्टममा गएर आफ्नो कुरा राख्ने मौका दिन पऱ्यो क्या। एकचोटि मौका देऊ न त, एकचोटि सुन न, एकचोटि सुन न, मौका देऊ, एकचोटि सुन अनि मात्रै चाहिँ तपाईँको के कुरा हो अनि बुझेर मात्रै बोला र मुद्दा लाउन पर्ने हो कि नपर्ने हो कि दोषी हो कि निर्दोष हो भन्ने कुरा, अनि त्यस पछाडि बल्ल छानबिनको कुरा हुन्छ। एउटा दोस्रो कुरो, प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने पनि के कुरामा चाहिँ सहमत हुनुहुन्छ भन्दा, रवि लामिछाने एकल व्यक्तिको सन्दर्भमा समिति बनाउने होइन कि समग्र देशभरको सहकारीहरूको सन्दर्भमा, जो कुरा मैले एक हप्ता अगाडि नै भनेको थिएँ नि, हेर्नुहोस् त्यो सन्दर्भमा चाहिँ बरु समिति बनाऊ न, होइन त्यो एउटा आयोग जस्तो बनाऊ। हेर्नुहोस् समग्र सहकारी समस्या कस्ता कस्ता समस्या छन्, सहकारीहरू कति समस्याग्रस्त छन्, कति समस्याग्रस्त उन्मुख छन्, कति चाहिँ सकुशल ढङ्गले चलेका छन्, बरु 77 जिल्लाका सहकारीको अध्ययन गर्नको निमित्त बरु एउटा उच्चस्तरीय आयोग बनाऊ, त्यसको निमित्त त सबै सहमत छन् त, तर नितान्त पर्टिकुलर एउटा मात्रै व्यक्तिलाई भन्नुपर्छ कि भने सरकार ढाल्ने नियोजित तर्क मात्रै। हेर्नुहोस् यो सुनियोजित रूपमा सरकार ढाल्नको निमित्त देशी विदेशी शक्तिबाट प्लान्टेड भएर यसपालि नेपाली काङ्ग्रेस चाहिँ यसरी चाहिँ तपाईँको अड्डी कसेर लागिरहेको। तर अब सेनाइजू, हजुरले जुन रवि लामिछानेको यो कुरा गरिरहेको था, सुरुदेखि नै रवि लामिछानेलाई कति धेरै बोकेको सेनाइले, यो वास्तवमा प्रश्नै प्रश्न काङ्ग्रेसकै भनेर चोर्ने भने यति धेरै घेरियो। पहिला नागरिकताको कुरा आयो, अहिले सहकारीको कुरा आइरहेको छ, जीविराईको कुरा आयो, ग्यालेक्सीको कुरा आयो, तर किन तपाईँले यसरी रवि लामिछाने मात्रै कुरा गर्नुहुन्छ? जनताको आवाजको लागि त सहकारिता पीडित छन् नि त, जनता मरेका छन्, न्यायबाट वञ्चित छन् भन्ने कुरा त यो पनि त एउटा किसिमको बस हो नि। नागरिकता प्रकरणमा तपाईँले अर्का पल्टाएर हेर्नुहोस्, नागरिकता प्रकरणमा उनले के भनेको थिएँ भन्दा, उनको कमी कमजोरी देखिया छ, त्यो टेक्निकल मिस्टेक देखिया छ, टेक्निकल इरर भएको कारणले गर्दा उनले सच्याउनै पर्छ भन्ने मान्छे मैले। टेक्निकल इरर छ, फेरि अरू होइन, तर त्यहाँ टेक्निकल इरर छ, सानो गल्ती छ, त्यो गल्ती चाहिँ उनले चाहिँ तपाईँको चाहिँ सच्याउनै पर्छ भनिसके पछाडि उनले गृहमन्त्री पदबाट राजीनामा दिए, सांसद पद पनि गयो, उनले गएर चाहिँ तपाईँको त्यसलाई सच्याए पनि। हेर्नुहोस् र उनले फेरि उपनिर्वाचनमा जितेर आए, त्यहाँ हो अब त्यस पछाडि चाहिँ तपाईँको चाहिँ अनि उनी चाहिँ यतातिर चाहिँ तपाईँको चाहिँ फेरि निर्वाचित भएर आए। हेर्नुहोस् अनि त्यो कुरामा पनि चितवनको जनताले जिताएर पठाए, फेरि हेर्नुहोस् काङ्ग्रेस एमालेले विश्वास गरेन, विश्वास गरेन, त्यो त भिडन्त थियो नि त त्यस्तो ठाउँ। हेर्नुहोस् युवै युवा हुँदा पनि काङ्ग्रेसले पनि युवै उठायो, एमाले पनि युवै उठायो, हेर्नुहोस् तै पनि चाहिँ तपाईँको रवि लामिछानेले जितेर आए। हेर्नुहोस् अनि यो प्रकरणमा पनि मैले के भनेको छु भन्दा, जनतालाई पीडा छ, सहकारी प्रकरणमा लाखौँ जनता ठगिएका छन्, मलाई पनि दिनभरि रातभरि फोन आउँछ, हेर्नुहोस् धेरै जिल्लाबाट फोन आउँछ, तर यथार्थ कुरा के हो भन्दा, जीबी राई सहकारी ठगै हो, तर रवि लामिछाने चाहिँ जीबी राईबाट पनि ठगिएको हो क्या, सहकारी पीडितहरू भने आएको थियो रवि लामिछाने, तर रमेश लेखकले रूपन्देहीको उदाहरणसहित उहाँलाई अझ प्रमाणित गर्ने हिसाबमा भनिरहेको छ नि त रमेश लेखक त, रविलाई चाहिँ दोषी होइन, उहाँले अब कसरी भन्नुहुन्छ के भन्नुहुन्छ होइन, अनुसन्धान गरे निकाले अनुसन्धान गरिरहेको छ, उहाँहरू फेरि चाहिँ सडकमा आफ्ना कार्यकर्तालाई निकाल्नु पनि हुन्छ होइन, जीवी राई कहाँ छ, रवि दाईलाई थाहा छ भनेर अस्ति जुलुसै निकाले होइन र नेपाली काङ्ग्रेसले आफ्ना कार्यकर्ता लगाएर आज खै त त्यो सहकारी पीडित साँच्चै सहकारी पीडितहरूलाई रवि लामिछाने नै दोषी हो भन्ने लागेको भए आज चाहिँ सिंहदरबार घेर्न आउँथेन उनीहरू, आउँथेन सिंहदरबार घेर्न, पार्टी कार्यालय घेर्छ राष्ट्रिय स्वतन्त्र पार्टीको, किन नगरेको भन्दा उनीहरूलाई के लागेको छ भन्दा, रवि लामिछाने पनि पीडित छन्, जीवी राईले रवि लामिछानेलाई पनि ठगेका छन्, वास्तवमा ठग गर्ने मान्छे, ठगी गर्ने मान्छे चाहिँ जीवी राई हो, त्यस कारणले गर्दाखेरि चाहिँ मुख्य दोषी जीवी राई भएको कारणले गर्दा
नेपाली काङ्ग्रेसले एकरो रवि लामिछानेमाथि किन प्रहार गर्छ भन्ने आम जनतालाई परेको छ। फेरि सहकारीको पीडा नभएको होइन, सहकारीको पीडा छ पनि। हेरौँ, साग बेच्ने मकै पोलेर बेच्नेहरूले जम्मा गरेको पैसा, सहकारीमा राखेका पैसा, आफ्ना बालबच्चा चाहिँ पढाउनको निमित्त, उच्च शिक्षाको निमित्त राखेका पैसा, हेरौँ चाहिँ तपाईँ दुःख सुख पर्दाखेरि औषध उपचार गर्नको निमित्त हुन्छ भनेर राखेको पैसा, यो सबै सहकारीले चाहिँ डुबाएको छ। तर सहकारी पनि कस्तो रहेछ त हेर्नु न, सबै नेताहरूको रहेछ। हेर्नुहोस्, नेपाली काङ्ग्रेसकै नेता रहेछ त, रमेश लेखले भन्नु पर्दैन, सिबी लामा भनेको नेपाली काङ्ग्रेसबाट, काङ्ग्रेस चाहिँ तपाईँको यो बागमती प्रदेशबाट काभ्रेको प्रदेशसभाको चाहिँ उम्मेदवार होइन सिबी लामा भनेको 74 सालको, अनि कान्तिपुर सहकारी कसको, आज कहाँ भागिरहेछन् उनी, 1.5 अरबको कुरा चाहिँ हेर्नुहोस्। सहकारी ठग त कहाँ रहेछ, नेपाली काङ्ग्रेसभित्र रहेछ, कृष्ण सिन्हालाई पनि कुरा आइरहेको छ, आज एकजना गेस्टले भन्दै हुन्छ। ल हेर्नुहोस्, अनि अब अरूहरूको पनि छ, हेर्नुहोस् धेरैका कुराहरू चाहिँ सहकारी प्रमुखको कुरा छु, राप्रपा एउटा चाहिँ तपाईँ सांसदै पर्नुभयो गीता बस्नेत होइन, प्रहरले ठहर गऱ्यो त सांसद भएर छोड्यो त भने के यति बुझ्नु पऱ्यो क्या। आज हेर्नुहोस् त सर्वदलीय बैठकमा कति ज्ञानेन्द्र शाहहरू बोल्न सके, आफ्नो पार्टीको सांसद परिसक्यो, सहकारी आज एउटा शब्द बोलेर चुप्पो लाएर राप्रपा त हरायो त, हात तानेर बसिया छ। हेर्नुहोस् किन भन्दा आफ्नै पार्टीको परिसक्यो सांसद, अझै को को परेन भने लाइन वाला सांसद अझै को को लाइनमा हो, अब उनले पोल्ने होला फेरि अरू पनि होला भनेर हेर्नुहोस् को को छन् भनेर पार्टीभित्रका। त्यस कारणले गर्दाखेरि चाहिँ यदि दोषी हो भने नेपाल प्रहरीको अनुसन्धान चाहिँ तपाईँको फितलो छैन, अनुसन्धान राम्रै छ, स्ट्रङ अनुसन्धान गर्छ नेपाल प्रहरीले, र नेपालको अनुसन्धान गर्ने निकाय पनि सिआइबी पनि चाहिँ तपाईँ चुस्त दुरुस्त छ, उसले अनुसन्धानको दायरामा ल्याउँछ, कारवाही गर्छ। यो दुईवटा उदाहरण हेर्नु न, एउटा राप्रपाको नेत्री सांसद बालवाला सांसद गीता बस्नेत फरार, अर्को नेपाली काङ्ग्रेसकै 74 सालमा टिकट पाएर काभ्रेबाट उठेका सिबी लामाको कान्तिपुर सहकारी। हेर्नुहोस् दुईजना त पार्टीकै पऱ्यो, यहाँ त ठग भन्ने को, रविलाई सबभन्दा बढी सहकारी ठग भन्ने नै को भन्दा राप्रपा र नेपाली काङ्ग्रेस अहिले, अनि सहकारी ठगेको रहेछ भन्दा राप्रपाको नेत्री र नेपाली काङ्ग्रेसको नेतृत्व। हेर्नुहोस् सहकारी ठग चाहिँ ब्रान्डेड सहकारी भागा भाग छ नि, प्रमाण सहित प्रमाणित कुरा हो, त्यो त प्रमाणित कुरा हो तपाईँको, दुइटै भागा भाग छ अहिले हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो त पत्र पत्रिकामा आइसक्यो, चाहिँ तपाईँको प्रमाणित भएर आइसक्यो यो कुरा त, सिआइबीले चाहिँ तपाईँको अनुसन्धान गरेर निकालिसकेको प्रमाण आइसक्यो यो कुरा। त्यस कारणले गर्दाखेरि चाहिँ यो सब के हो भन्दा सहकारी ठग चाहिँ रवि होइन, राप्रापा र काङ्ग्रेसको नेता रहेछ, नेता र नेत्री रहेछ, तर यिनीहरू आफ्नो चाहिँ नेता र नेत्री जोगाउनुको निम्ति रवि लामिछानेले सहकारी ठग भनिरहेको। तर रविले यो अवस्थामा शक्तिमा आइसकेपछि र आफ्नै क्षेत्र गृहमन्त्री भइसकेपछि जीवी राई किन ल्याउन सकेका त, किन पहल गरेन भन्ने एउटा प्रश्न छ, ल्याइदिए त हो। अब तपाईँले यो प्रश्न कति गजबको सोध्नुभयो, अस्ति हामीले मात्रै कुरा गऱ्यौँ होइन, मलेसियाको गृहमन्त्रीसँग नेपालको गृहमन्त्री रवि लामिछानेको फोन वार्ता भइसकेको कुरा आइसक्यो सामाजिक सञ्जालमा, आज उहाँले पनि प्रमाणित कुरा गर्नु आफैले भन्नुभयो, हो आफैले भन्नुभयो नि। नम्बर एक, नम्बर दुई, नेपालको आइजिपी र चाहिँ तपाईँको चाहिँ त्यहाँ सिङ्गापुरको पुलिसको आइजिपी बिच्ने कुराकानी भयो होइन, दोस्रो चरणको वार्ता भइसक्यो नि, आजकै भोलि त कहाँ हुन्छ त नि, हेर्नुहोस् हेर्दै जाउँ न, गृहमन्त्री स्तरको नि वार्ता भयो, आइजिपी स्तरको वार्ता भयो, अब कराप ज्याप बनाएर ल्याउनु मात्रै बाँकी त हो नि। हेर्नुहोस् त्यस कारण त्यो नेपाली काङ्ग्रेसले हो त्यो दिनको चाहिँ प्रतीक्षा गर्छ, ल्याइहाल्छ भने डराएको पनि छ कि, त्यो पनि हुनसक्छ जीवी राई ल्याउने बित्तिकै, अब यहाँ कोला पोल्ने हो जीवी राईले, कुन कुन नेता पर्ने हो, अनेक हुन्छ नि, चुनाव खर्च लिएका क्या, चुनाव खर्च बिटोल बिटोल लिएका, हेर्नुहोस् को को पर्ने भयो भनेर सबको पेट पोल्याएको छ। त्यसले गर्दा कोही जीवी जीवी भन्दैन, खालि रवि मात्रै भन्छ, सजिलो रवि भन्न रहेछ फेरि, हेर्नुहोस् जीवी भन्दा जितेन्द्र बाबु राई भन्नुभन्दा रवि भन्न सजिलो छ नि त यहाँ। त्यस कारणले गर्दाखेरि त्यो भनेको मात्र यथार्थमा रवि लामिछाने सहकारी ठग होइन, म त्यो ग्यारेन्टीका साथ भन्न सक्छु, आजसम्मको प्रमाणको आधारमा चाहिँ रवि लामिछाने सहकारी ठग होइन होइन होइन, ल तर काङ्ग्रेस हो भनेर जस्तो गर्छ, आजसम्मको चाहिँ तपाईँको प्रमाणको आधार, तपाईँ जस्ता र काङ्ग्रेसको यहाँ प्रतिस्पर्धा भयो जस्तो भयो क्या, नेपाली काङ्ग्रेसको नेतालाई ल्याउनु पऱ्यो, बहस गर्नु रमेश लेखकलाई ल्याउनु पऱ्यो, गगन थापालाई ल्याउनु पऱ्यो, प्रदीप पौडेललाई ल्याउनु पऱ्यो, विश्व प्रकाशलाई ल्याउनु पऱ्यो, अब विश्व प्रकाश प्रदीप पौडेल र गगन थापा त थाकिसके जस्तो छ, उनीहरूले चाहिँ बुझिसकेछन्, हेर्नुहोस् है खेद्न त खेद्यो पत्र पत्रिकाले, हामीले पनि बोल्यौँ, तर सहकारी ठग रवि होइन कि क्या हो भन्ने चाहिँ गगन विश्व प्रकाश र प्रदीप पौडेल परिसक्यो, एक हप्ता भयो बोलीबन्द छ, बोलीबन्द छ, छैन अहिले, हेर्नुहोस् हिजोसम्म कसरी थर्काएर बोल्थ्यो उनी, अनि आफ्नै पार्टीका सिबीहरू परिसके पछाडि रवि होइन सिबी पो रहेछ भन्न थालिहाल्छन् गगन थापाहरू अहिले, हेर्नुहोस् अनि ज्ञानेन्द्र साईहरू पनि चुपचाप छ अहिले, हेर्नुहोस् एक हप्तामा बोली बन्द छ, हेर्नुहोस् हुन त त्यो 404 भोटको झड्काले पनि हुनसक्छ,
तर अहिले आफ्नै पार्टीका गीता बस्नेत परिसके पछाडि यिनीहरू पनि बोल्न सकेका छैनन् भनिसके पछाडि यहाँ रवि लामिछानेले कुनै पनि त्यही तपाईँको नेपाली काङ्ग्रेस राप्रापा कुनै पनि दलको चाहिँ तपाईँको चाहिँ दबाब आयो भन्नेमा राजीनामा दिनुपर्ने हुँदैन, संसदीय समिति आवश्यक छैन छैन छैन, नैतिकता कारण दिनुपर्ने हो भन्ने आवाज बाहिर छ। के को नैतिकता? यत्रो उठेपछि किन भन्ने छ नैतिकता भन्ने? त रमेश लेखकले दाई भाउजूलाई सोध्नु पर्यो कि नैतिकता भने के हो, दाई र भाउजूलाई बालवाटारमा के हो दाई भाउजू सोध्नु पर्यो नैतिकता, टिकापुर जग्गा प्रकरण के हो दाई भाउजू सोध्नु पर्यो नैतिकता, व्हाइट बडीमा के हो दाई भाउजू समितिको प्रतिवेदनमा आयो नि त दाईको नाम के हो दाई भनेर सोध्नु पऱ्यो क्या शेरबहादुर दाईलाई रमेश लेखकले। नैतिकताको कुरो चाहिँ त्यहाँ सोध्ने हो, हेर्नुहोस् कहाँ यहाँ सोध्ने हो त नैतिकताको कुरो हेर्नुहोस्। अनि अरू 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 घोटालाहरूमा कति घोटालामा कहाँ कहाँ हुनुहुन्छ दाई भाउजू भनेर सोध्ने हो क्या, कहाँ कहाँ नैतिकता भयो हो नैतिकताको कुरो चाहिँ, त्यो सेनेटरी प्याड काण्ड के हो त्यहाँ के हो भाउजू भन्नु पऱ्यो, त्यो बच्चाको डायपर काण्ड के हो त्यो सोध्नु पऱ्यो हेर्नुहोस्। दाई भाउजूको छोराको चाहिँ कम्पनीको कुरा चावल र चाहिँ गाउँमा स्टोर छ हेर्नुहोस् त्यो सोध्नु पऱ्यो पहिला रमेश लेखकले। अनि आफ्नो चाहिँ तपाईँको आङको भैँसी नदेख्ने अर्काको आङमा चाहिँ काँडा काँडा जुम्रा टिपेर ल्याएर देखाएर ल तेरो आङमा जुम्रा पऱ्यो भनेर चाहिँ भनेर हुन्छ। प्रतिपक्ष कहाँ हरायो भन्ने पहिलाको काङ्ग्रेसलाई भनाइमा आज प्रतिपक्षको भूमिका खेलेको हो कि त भूमिका होइन प्रतिपक्ष यस्तो हो त भने प्रतिपक्षको भूमिका भनेको कस्तो भन्दा जस्तै बजेट आउँदैछ, बजेट चाहिँ पारदर्शी भएन, बजेट समानुपातिक भएन अथवा बजेट पर्नुपर्ने ठाउँमा परेन, जस्तै गृहमन्त्रीको जिल्ला अर्थमन्त्रीको जिल्ला प्रधानमन्त्रीको जिल्ला मात्रै बजेट पऱ्यो भने अथवा ओलीको जिल्ला होइन झापा यस्तो मात्रै पऱ्यो भने चाहिँ त्यति बेला नेपाली काङ्ग्रेसले बोल्न सक्छ हामी पनि बोलिदिन्छौँ, त्यो हुनु हुँदैन। हेर्नुहोस् हिजो पनि त्यही भयो, हेर्नुहोस् डाक्टर प्रकाश शर्मा अर्थमन्त्री भए बजेट चाहिँ सबै नुवाकोट भयो हेर्नुहोस्। अनि त्यस पछाडि चितवन र गोर्खा गयो बजेट हेर्नुहोस्, प्रचण्डको निर्वाचन क्षेत्र भएको कारणले गर्दा चितवन गयो रेणु दालको ठाउँमा कि भने गोर्खा गयो बजेट। अनि त्यति बेला चाहिँ शेरबहादुर देउवा पनि सरकारमा थियो अनि डडेलधुरा गयो बजेट दाईकोमा हेर्नुहोस्, तर अन्त बजेट गएन नि हो। त्यो सन्दर्भ यदि यस्तो सन्दर्भ आयो भने चाहिँ हामी पनि बोल्छौँ यो विषयमा बोल्न पर्ने पहिले पनि काङ्ग्रेसका सांसदले दोस्रो कुरा प्रतिपक्षले बोल्ने भनेको नीति नियम ऐन बनाउने ठाउँमा यदि सत्ता पक्षले आफूलाई सफ्टवेयर पर्ने गरी देखेर जनतालाई होइन कि आफूलाई सफ्टवेयर पर्ने गरी नीति नियम बनाउन खोज्यो भने ऐन बनाउन खोज्यो भने त्यति बेला प्रतिपक्षले औँला ठोड्यो नि हो यस्तो हुँदैछ है भन्ने हो, अनि हामीले पनि त्यसमा लय मिलाएर बोल्ने हो हेर्नु यो हुनु हुँदैन भनेर। तर यो चाहिँ तपाईँको चाहिँ बेकारको कुरोमा समय खेर फाल्नु भनेको चाहिँ के हो भन्दा नेपाली काङ्ग्रेसको चाहिँ तपाईँ मति बिग्रिएको हेर्नुहोस् र नेपाली काङ्ग्रेस सत्तामा जान पाएको छटपटाहट हो, त्यो बाहेक केही पनि होइन। त्यस कारणले गर्दा यसको अर्थै छैन क्या, अहिले नेपाली काङ्ग्रेसले रविको विरोध गरेर हामीले प्रतिपक्षको धर्म निर्वाह गरेको हो भनेर भन्छ भने यो जस्तो निम छरो र लाछी काङ्ग्रेस हुने पनि हुन सक्दैन, लाछी काङ्ग्रेसले गर्छ यस्तो हेर्नुहोस्। कहाँ छ तपाईँको चाहिँ शेरबहादुरको काङ्ग्रेस, त्योभन्दा अगाडि बिपीको काङ्ग्रेसले यस्तो गर्छ र गर्दै गर्दैन। अरू पनि कुरा त आउनु पऱ्यो, अहिलेसम्म आएन, त्यही संसदीय समितिको छानबिनको कुरा मात्रै अहिलेसम्म आएको छ प्रतिपक्षले गर्ने, त्यही मात्रै प्रश्न आयो, अरू पनि आउन सक्थ्यो होला नि तर त्यो चाहिँ आउन सकेन। काङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी लामो समयको इतिहास भएको पार्टी भयो भने आएन, तर अब उसको भनाइ चाहिँ हाम्रो धर्म यही हो भन्ने मात्रै देखियो नि त। अब यस्तो के यसमा पनि नेपाली काङ्ग्रेसले के भन्नु पर्थ्यो भन्दा बरु बालवाटारको फाइल फेरि खोलौँ, नेपाली भुटानीको खोलौँ, त्यो बाँसबारीको के हो गरौँ हेरौँ, होइन यो बालमन्दिरको के हो त्यो पनि खोलौँ भन्नु पर्थ्यो क्या नेपाली काङ्ग्रेसको धर्म त्यो प्रतिपक्षको। त्यो टिकापुरको जग्गा पनि हेरौँ 606 कट्ठा जग्गाको विषय होइन, यो चाहिँ तपाईँको के अरे बरु यो तारागाउँ विकास समितिको हेरौँ फाइल होइन, उता चाहिँ तपाईँको गृहमन्त्री टी स्टेटको हेरौँ खोलौँ, यो भन्न पर्थ्यो क्या नेपाली काङ्ग्रेसले अहिले। त त्यो नभन्ने मात्र के भन्दा रवि रवि सहकारी सहकारी भनेर चाहिँ उसले बेक्कामा चाहिँ तपाईँको चाहिँ समय मात्रै खेर फालिरहेको छ। अब यतापट्टि आफ्नै सांसद विनोद चौधरीको वाइवा खण्ड पनि त आयो नि त, कहिले त्यो पनि त हो ल, यो त सबैको जनता पऱ्यो सहकारी पीडित जस्तै कुरा है, किन नबोला होइन। बाँसबारी काण्डमा नेपाली काङ्ग्रेस चुप, विनोद चौधरीको वाइवा काण्ड आयो नेपाली काङ्ग्रेस चुप हेर्नुहोस्। अब अहिले चाहिँ तपाईँको चाहिँ कैलाश श्रेयको नागरिकता काण्ड आयो नेपाली काङ्ग्रेस चुप, एकजना सांसद बोल्दैन, सबै मरेला सबै मरेला जस्तो हेर्नु त 275 जनामा एकजना पो बोल्दैन त, नयाँ पुरानो कोही पनि बोल्दैन त्यो प्रकरणमा त के भयो यो नायरता चाहिँ तपाईँको उता दुइटा नम्बर आइसक्यो, आज अर्को नायरता भनेर आइसक्यो, फेरि कम्पनी पछि फरक फरक नायरता भनेर कतिवटा हो यहाँ त किर्ते मात्रै होइन क्या, यहाँ त नायरतै कतिवटा हो भन्ने भइसक्यो, यहाँ कतिवटा हो, कतिवटा कम्पनीको सेयर छ, कतिवटा कम्पनीको सेयरमा कतिवटा नायरता राख्यो भन्ने कुरा पो आयो आज त्यो उकेराको हेर्दाखेरि त
होइन 328 नम्बरको अर्को नागरिकता आयो फेरि जो काठमाडौँ चाहिँ तपाईँको जिल्ला प्रशासन कार्यालयबाट निकालेको नागरिकता रहेछ कान्तिपुर मिडिया ग्रुप र कान्तिपुर चाहिँ टेलिभिजनमा त यो नागरिकता प्रयोग भएको रहेछ हेर्नुहोस् भनिसके पछाडि त उहाँको सम्पत्ति कति हो कति अथा सम्पत्तिको पनि हिसाब किताब छैन कहाँ कहाँ सेयर छ त्यसको हिसाब किताब छैन हेर्नुहोस् अनि त्यो सेयर कुन सेयरमा कुन पो नागरिकता छ कुन जिल्लाबाट पनि निकाल्यो नागरिकता हेर्नुहोस् त त्यस कारणले गर्दाखेरि तुरन्त गृहमन्त्रीज्यूले एक्सन लिनुपर्छ यसमा चाहिँ हामी गृहमन्त्रीज्यूलाई चाहिँ त अब चाहिँ हामी खबरदारी गर्छौँ हामी अब प्रतिपक्ष अब प्रतिपक्ष बोलेन यो विषयमा प्रतिपक्ष हामी हो गृहमन्त्रीज्यूले तुरन्त यो नागरिकताको विषय के हो कैलाश श्रेयको र उनको सम्पत्ति सेयर कहाँ कहाँ छ त्यो शुद्धिकरण पनि गर्नु पऱ्यो अब हेर्नुहोस् तुरन्त शुद्धिकरणको निमित्त चाहिँ तपाईँको फाइल अगाडि बढाउनु पऱ्यो यो विषयमा चाहिँ गृहमन्त्रीज्यूलाई पनि हामी औँला चाहिँ ठड्याउँछौँ हेर्नुहोस् कहिले जहिले पनि कार्य जान सकिँदैन तुरन्त कारवाही हुन पऱ्यो हुन त कारवाही अगाडि बढिसकेको छ तर जनताले देखिने गरी कारवाही हुन त दबाब होला नि त गृहमन्त्रीले त्यहाँ यता अनेक हुन्छ नि त गठबन्धनको सरकार छ सत्य तथ्य चाहिँ आउनु पऱ्यो कि अब कुरो त्यही छ हेर्नुहोस् अब यहाँ ठुला ठुला इस्यु आउने बित्तिकै दूतावास धान थाल्छन् हेर्नुहोस् समस्या यो छ होइन थर्कने कुरा हुन्छ तेरो पनि खोलिदिउँ हेर्नुहोस् त्यस्तो कुरा हुन्छ कट्टु खोलाहरू गर्ने कुरा हुन्छ नि त यहाँ धोती खोलाहरूको कुरा हुन्छ त्यस कारणले गर्दाखेरि अब अहिले हेर्नुहोस् त हिजो चाहिँ तपाईँको सहकारी प्रकरण आउँदाखेरि राम्ररी खोजडा कत्रो ठुलो सोरो गरेर बोल्थे गगन थापा कहिले होला हेर्नुहोस् रवि लामि छानेको नागरिकता प्रकरण आउँदाखेरि सबै बोल्थे हेर्नुहोस् त बोल्नै नजान्ने पनि नागरिकता विज्ञ भएर निक्ले सबै चर्चित भएको थियो हेर्नु सबै नागरिकता विषयमा कदेखि ज्ञानसम्म जान्ने जस्तो भएर निक्ले त्यति बेला हेर्नुहोस् बोल्ने वक्ताहरू पनि रवि लामि छानेको नागरिकताको प्रकरण आउँदाखेरि हेर्नुहोस् एक थरी मान्छे त मुद्दा हान्न कुदै गएर झोला बोकेर त्यो झोला पनि मान्छे कहाँ पुग्यो होला आज रवि लामि छानेलाई नागरिकताको विषयमा मुद्दा हाल्न झोला बोक्ने मान्छे आज कैलाश श्रेयको नागरिकता कुरा आउँदा त्यो मान्छे कहाँ पुग्यो होला कहाँ छ अहिले हेर्नुहोस् त त्यस कारणले गर्दाखेरि यो के हुनु हुँदैन भन्दा एकजना मान्छेलाई चाहिँ खेदिरहने तर मन नपरेको मान्छेलाई चाहिँ खेद्ने उसले चाहिँ तपाईँको चाहिँ जे गरे पनि चाहिँ तपाईँको चाहिँ गनाउने मात्रै तर मन नपरेर चाहिँ पाहाडो फुल मान्छेलाई चाहिँ कसैले पनि छुन नसक्ने त्यस कारणले गर्दाखेरि अब हामी सुन्दैछौँ अहिले मात्रै चाहिँ तपाईँको पत्र पत्रिकामा कतिपय चाहिँ टेलिभिजनहरूले पनि बजाइरहेको छन् अब कैलाश श्रेय अहिले चाहिँ तपाईँको चाहिँ अदालतमा गइसक्यो गए त ल हेर्नुहोस् उल्टो गृह मन्त्रालयको विरुद्ध र धनुषाको सिडियो कार्यालय विरुद्ध मुद्दा हाले उनले हेर्नुहोस् के भनेर भन्दा मलाई जति पनि धरपकड हुनसक्छ मलाई जति सुकै ठुलो गल्ती गरेको भए पनि धरपकड नगरियोस् भनेर पो गाह्रो त उनी हेर्नुहोस् ल हेर्नुहोस् भनिसके पछाडि त यो प्रहरी जेल हत्कडी भन्या त यही निम्न निमुखाला मात्र रहेछ हेर्नुहोस् माथिल्लो तहकोलाई त लाउनै नमिल्ने रहेछ जेल हाल्नै नमिल्ने रहेछ फेरि मलाई त यो आशामा थाहा थिएन यस्तो गर्न पाइन्छ भनेको चाहिँ अपराधीले यदि अपराध गर्यो भने उसले मलाई प्रहरीले नसमात्योस् भनेर पनि सर्वोच्चमा जान पाइने रहेछ रोक्नको लागि रोक्नको निमित्त मलाई यो चाहिँ थाहा थिएन फेरि मैले यसरी कैलाशिरेर अहिले अपराधी भनिहालेँ होइन तर यस्तो पनि हुँदो रहेछ भनेको हेर्नुहोस् उनको त छानबिनको क्रममा छ होइन दोषी निर्दोष के हो त्यो छानबिन गर्ने निकायले त्यो छानबिन गर्ला तर अहिले गृहमन्त्री रवि लामिछाने तर उहाँहरूको जुन कान्तिपुरका कुरा उहाँहरूको एक किसिमको द्विपक्षीय प्रतिस्पर्धाका कुरा द्विपक्षीयको हानाने कुरा हामीले सबैलाई थाहा छ धेरै कुरा यो गर्न आवश्यक भएन तर सत्य तथ्य सबैतिर लागु गर्नु रवि लामिछ त गृहमन्त्री छन् देशभरिको गृहमन्त्री हो सबै कुरामा आउनु पऱ्यो तपाईँले पनि यो कुरा त राष्ट्रपति सचेत पार्नु पऱ्यो नि खालि रवि लामिछ किन बोक्ने राष्ट्रपति किन बोक्ने भन्ने प्रश्न आउँछ नि त्यही भएर त मैले के भने भन्दा तपाईँ अहिले कारण गर्ने ठाउँमा हुनुहुन्छ हेर्नुहोस् तपाईँले कारवाही गर्ने ठाउँमा हुनुहुन्छ तपाईँले कारवाही गर्न सक्ने हैसियत छ नागरिकताको कुरा फेरि तपाईँको डिपार्टमेन्ट पर्छ त्यस कारणले गर्दाखेरि यो नागरिकताको सन्दर्भमा तुरन्त छानबिन गर्नु हुन्छ तपाईँले चाहिँ अगाडि बढाउनु पर्छ त्यो अगाडि पनि बढाइरहेछ अब म सुन्दैछु प्रहरीले अब चाहिँ अनुसन्धान अन्तिम अन्तिमतिर पुर्याएको छ अरे अब त्यो फेक भएको कुरा र प्रहरीले गिरफ्तार गर्छ भन्ने कुरा थाहा पाएर नै कैलाश श्रेय यो गर्दैछन् अदालतमा जाँदैछन् भन्ने कुरा चाहिँ टेलिभिजनहरूमा त्यो चाहिँ तपाईँको आइरहेछ हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यो त चाहिँ तपाईँको त्यत्तिकै सकिनेवाला त छैन यो कान्तिपुरको मालिकको मात्रै कुरा गरौँ न अरू पनि यस्ता इस्यु होला नि त्यो खोज्नु पऱ्यो नि हो राष्ट्रको ग्राम त त्यो हो नि त रवि अब यहाँ अलि पहिला चाहिँ तपाईँको जब नागरिकताको इस्यु आउँथ्यो राजेन्द्र महतोको नागरिकताको विषय कुरा आउँथ्यो हेर्नुहोस् हो पारिपेटी घर भए पारिपेटी जन्मेको वारीबाट सर्लाहीबाट लिएको होइन पारिपेटी सोन वर्षमा जन्मेको मान्छे कसरी सर्लाहीको नागरिक भयो कसैले नेपालको नागरिक भयो भन्थ्यो हेर्नुहोस् 72 सालको अन्तिमतिर त्यति बेलाको युवा सङ्घले शक्तिबहादुर बस्ने चाहिँ तपाईँको गृहमन्त्री हुँदाखेरि राजेन्द्र महतोको नागरिकता छानबिन गर्नु पऱ्यो भनेर गृहमन्त्रीबाट भयो
अनि गृह मन्त्रालयले सर्लाहीको चाहिँ तपाईँको सिडिओ कार्यालयमा के छ त्यसको लगत हेर्नु भन्दाखेरि लगतै केही फेला परेन, केही लगतै फेला परेन। लास्टमा के भनेर पठायो भन्दा त्यो चाहिँ जनयुद्धको बेलामा त्यति बेला गाविस हुन्थ्यो, गाविस जलाइया रहेछ, गाविस जलाउँदाखेरि सबै कागजपत्र जल्यो भनेर चाहिँ रिपोर्ट आयो। अब त्यस पछाडि केपी शर्मा ओलीले नि फेरि राजेन्द्र महतोलाई उप प्रधानमन्त्री बनाए, हेर्नुहोस् त्यो तपाईँ हामी सबैलाई थाहा छ, हेर्नुहोस् 18-19 दिन त उप प्रधानमन्त्री भयो राजेन्द्र महतो पनि। त्यस कारणले गर्दाखेरि यो सबै के हुन्छ भन्दा राजनीति एजेन्डामा गएर टुङ्गिन्छ, सत्ता बाँडफाँडमा गएर टुङ्गिन्छ यी सबै कुरा। तर यो कुरा चाहिँ अलिक पेचिलो किन भयो भन्दा अब कतिवटा नागरिकता हो भन्ने भयो क्या आजबाट चाहिँ। उकेराको रिसर्च अनुसार होइन आज अर्को नागरिकता नम्बर आयो, काठमाडौँको सिडिओ कार्यालयबाट बनेको भन्ने कुरा आयो। हेर्नुहोस् अब यो पनि गल्ती नै टाइप भयो त, त्यसो भए कतिवटा चाहिँ गल्ती टाइप होला त, ल यो त 3 नम्बरको मात्रै छ। हेर्नुहोस् पहिला त चाहिँ 8 नम्बरको नागरिकता नम्बर थियो, यो त 3 मात्र नम्बरको नागरिकता नम्बर छ। त्यस कारणले गर्दाखेरि यहाँ ब्लन्डर मिस्टेक भएकै छ, यहाँ गल्ती भएकै छ। गल्ती भएको कारणले गर्दा नागरिकता ऐनले भने बमोजिमको कारवाहीको दायरामा चाहिँ तपाईँको चाहिँ गल्ती गर्ने मान्छे कैलाश भए पनि अर्को लास जे भए पनि कारवाहीको दायरामा ल्याउनुपर्छ। हेर्नुहोस् त्यसको निमित्त गृहमन्त्री तदारुकताका साथ लाग्नुपर्छ। अब समस्या के हुन्छ भन्दा अब कतापट्टि गर्नु, अब अहिले अगाडि भर्खर तपाईँ भन्नुहुन्थ्यो जीवी राईले ल्याउनु पऱ्यो गृहमन्त्रीले भन्नुहुन्थ्यो, अब अहिले कैलाशलाई समात्नु पऱ्यो, छानबिन गर्नु पऱ्यो भन्नुहुन्छ, अब कति भ्याउने? अब अरू आफ्नै कुरा छँदैछ, सहकारीको कुरा छँदैछ। हेर्नुहोस् संसदीय समिति नेपाली कांग्रेस एकरो राजीनामा राजीनामा भन्छ, हेर्नुहोस् संसदीय समिति भन्छ। अब यो सबै कुरा चाहिँ फेरि गृहमन्त्री ठ्याक्कै आफैले गर्ने कुरा होइन कि, यो त सबै विभागले गर्ने कुरा हो गृह मन्त्रालय अन्तर्गतको। अब उहाँको आदेश सबै कुरामा भएकै छ, त्यस कारणले गर्दाखेरि चाहिँ हामी आशा गरौँ केही समयमै यसको फरफाक हुन्छ र दोषीले कारवाहीको दायरामा आउँछन्, कारवाही हुनुपर्छ। तर अब यहाँ राजनीतिक हिसाबमा हेर्ने हो भने यो नयाँ गठबन्धन बनेपछि विभिन्न किसिमका कुरा आइराखेको अवस्थामा जुन उपेन्द्र यादवको पार्टी फुट्यो त्यसले नयाँ तरङ्ग ल्यायो, जसमा अशोक राईले एक किसिमका आरोप लगाएर उनले यो हिसाबका व्यक्ति यता ल्याइसकेपछि उपेन्द्र यादव पनि आफ्नो आफ्ना कुराहरू राख्न अब पत्रकार सम्मेलन गर्दैछन् भन्ने कुरा आयो। तर यसले के अर्थ देखाउँछ? तपाईँ माधव नेपालको छटपट्टि छुट्टै कुरा यसले आयो, यहाँ त छुट्टै लाइन हुन खोजेको कुरा आयो। अब यो सरकार कुन अवस्था जान्छ अथवा ओली र प्रचण्डले नै गराएको हो भन्ने आरोपलाई आज प्रचण्डले देखिहाल्नुभयो, जोगको हिसाबमा भन्नुभयो अथवा जम्मै समस्या मेरो टाउकोमा भनेर हाँसी हिँड्नु, यो चाहिँ के हो कुरा? अब बिहानै उपेन्द्र यादव बालुवाटार जानुभएको कुरा आएको छ, यो विषय त्यहाँ पनि कुरा भएछ। अब उपेन्द्र यादव सरकारमै बस्ने भन्ने कुरा प्रधानमन्त्रीलाई भन्नुभएको रहेछ, सरकार कति प्यारो हो, पार्टी खुलिसक्यो, अब कति सिट मागिरहने हो होइन भोलिसम्ममा। अब आज उहाँहरूको पार्टीको संसदीय दलको बैठक भनिएको छ, अब बैठकको चाहिँ पत्रकार सम्मेलन पछाडि केही कुरा होला। उहाँहरू कानुनी प्रक्रियामा हामी अदालत जान्छौँ भनेको छ, तर निर्वाचन आयोगले नयाँ दललाई मान्यता दिइसक्यो, मान्यता त्यहाँ मात्र होइन नयाँ दलमा आउन चाहने भनेको नयाँ दललाई समर्थन गर्न चाहने जसपाका प्रदेश सांसद र स्थानीय तहका जनप्रतिनिधिलाई समेत बाटो खुला गरिदिइसक्यो निर्वाचन आयोगले। हेर्नुहोस् स्थानीय तहको प्रतिनिधिहरू जो हुन्छ नि, मेरो उमेर जितेको छ नि ठाउँ ठाउँमा, उनीहरू समेत यता अशोक राईको जसमा आउन मिल्ने भयो, हेर्नुहोस् त्यो समेत खुलाइदियो निर्वाचन आयोगले। अनि चाहिँ तपाईँको चाहिँ अब उपेन्द्र यादवले आयोग जान्छु के अरे अदालत जान्छु भनेर हुन्छ र तर अशोक राई लगाएरसके उनकी श्रीमती लगायतलाई यत्रो ठाउँ मन्त्री सांसद एकैचोटि दिने र यस्तो ठाउँमा पुर्याउने अशोक राईको दम्पति लगायतका अरू नेतालाई उपेन्द्र यादवले यत्रो मान्यता दिए तर अहिले आएर उपेन्द्र यादवले लात हालिदिए भन्ने कुरा छ नि त। तपाईँ यसमा चाहिँ राजनीतिक इतिहास हेर्नुभयो भने उपेन्द्र यादवभन्दा धेरै माथिको मान्छे हो अशोक राई भनेको, नेकपा एमालेमा सबभन्दा बढी मत ल्याएर वरिष्ठ उपाध्यक्ष भयो जमानामा आज हो र भने अशोक राई, अहिले नेकपा एमालेको जनजातिको छोरो भएर मात्र नभएको छुट्टै कुरा, एमालेमै बसेको भए पैसाको चाहिँ लोभ नगरेर पार्टी फुटाएर गएर चाहिँ एमालेमै चाहिँ बसेको भए अहिले एमालेको अध्यक्ष हुने मान्छे हो अशोक राई। हेर्नुहोस् त्यति बेला भीमरावलहरूभन्दा भीमरावल विद्या भण्डारीहरूभन्दा भारी मतले जितेको, बामदेव गौतमहरूभन्दा भारी मतले जितेर चाहिँ तपाईँको उनी पार्टीको उपाध्यक्ष भएको। हेर्नुहोस् त्यस कारणले गर्दा इतिहास हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ अशोक राईको चाहिँ चेला हो चाहिँ तपाईँको उपेन्द्र यादव, अशोक राईको चेलो चाहिँ हो। हेर्नुहोस् इतिहास हेर्दाखेरि त्यस कारण गर्दा अशोक राईले अशोक राईका श्रीमान श्रीमतीलाई उपेन्द्र यादवले बनाए भन्ने होइन, तर पार्टी फुट्नु राम्रो हो, आफ्नै लिगेसी छ, पार्टी फुट्नु राम्रो होइन जुटेकै राम्रो। म त अझै के भन्छु, दुईवटा भाग तिनवटा पार्टीको आवश्यकता छैन, एउटा पार्टी चाहियो, एज अ होलमा दुईवटा भाग तिनवटा पार्टीको आवश्यकता छैन।
एउटा सेन्टर टु लेफ्ट, एउटा सेन्टर टु राइट, किन धेरै पार्टी चाहियो? हेर्नुहोस् हामीले सबै सरकारमा त प्रचण्डको सरकारमा राप्रा पनि जाने रहेछ, अनि राप्रामा छुट्टै किन चाहियो? हेर्नु हो कि भन्नुहोस् त. अनि चाहिँ तपाईँको ओलीको सरकारमा फेरि चाहिँ तपाईँको जसपा पनि जानुपर्ने रहेछ, अनि मधेसवादी भनेर छुट्टै किन चाहियो? ओलीसँगै मिले भइहाल्यो नि. हेर्नुहोस् अनि ओली र प्रचण्ड त नभई नहुने रहेछ, एक अर्काको परिपूरक रहेछ, किन दुइटा पार्टी चाहियो? एउटै बनाए भइहाल्यो नि, पहिला बनाएकै हो. त्यस कारणले गर्दा एउटा पुँजीवादी धारको, एउटा चाहिँ तपाईँको चाहिँ प्रगतिशील धारको दुइटा भाग तिनवटा पार्टीको आवश्यकता छैन. यहाँ त्यो भयो भने देशलाई पनि चाहिँ तपाईँको धान्न सजिलो हुन्छ, आर्थिक व्यवहार पनि पर्दैन, र नेता कार्यकर्ता पाल्न पनि नेताहरूले चाहिँ भ्रष्टाचार गरेर नेता कार्यकर्ता पाल्न पनि पर्दैन, सीमित हुन्छ त्यहाँ. हेर्नुहोस् यो यो किसिमको चाहिँ भागभन्डा र झगडा लफडा पनि हुँदैन क्या, कमसेकम 5 वर्ष स्थिर हुन्छ. हेर्नुहोस् दुइटा सरकार भइसके पछाडि एउटाको बहुमत आउँछ, अर्को चाहिँ अल्पमत पर्छ, अल्पमत पर्ने चाहिँ तपाईँ बाहिर बस्छ, बहुमतमा नि सरकारमा जान्छ, कति सजिलो छ. हेर्नुहोस् त जोडवटा नि चाहिँदैन, बालवटामा मिटिङ बसेर नि पर्दैन, तारे होटलमा जान नि पर्दैन, रातारात दौडुड गरेर नि पर्दैन, सांसद किन्न नि पर्दैन. हेर्नुहोस् कति सजिलो छ उपाय, मन्त्रालय फुटाएर चाहिँ तपाईँको मन्त्री भागभन्डा गर्न नि पर्दैन. योभन्दा अघिल्लोचोटि हेर्नुहोस् त राजेन्द्र पाण्डे बागमती प्रदेशको मुख्यमन्त्री हुँदाखेरि हरेक झ्याल झ्यालमा मन्त्रालयको बोर्ड, हेर्नुहोस् झ्याल झ्यालमा मन्त्रालय फुटाएर 16 बनाएको, हेर्नुहोस् त्यो त समेत गरे यिनीहरूले. हो त्यस कारणले गर्दाखेरि यो के हो भन्दा 2-3 पार्टीको आवश्यकता छैन यो देशमा. अथवा तेस्रो पार्टी हो भने त्यो तेस्रो पार्टी चाहिँ कस्तो हुनसक्छ भन्दा नयाँ दल हुनसक्छ, जस्तै बालन रविहरूको दल हुनसक्छ विकल्प रूपमा, यो दुइटा दललाई स्याह काट्ने हिसाबले. होइन भने यो मधेसवादी थारूहरूको छुट्टै दल, पहिचानवादीको छुट्टै दल भनेर यो आवश्यकता छैन. हेर्नुहोस् सबै चाहिँ तपाईँ एकै ठाउँमा मिल्दा हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थितिमा दल फुट्नु राम्रो होइन, तर अब फुट्छ नि त हामी के गर्छौँ? यतापट्टि त देउबा माधव नेपाल उपेन्द्र यादवको छुट्टै गठबर आफ्नो पालै पालै बनाउँदै भन्ने एउटा योजना भित्र खेल रहेछ नि त. अब यो त यो त उडायो सपना सबै हुने भइहाल्यो नि. हेर्नुहोस् अब आकाशमै पद गयो उहाँको, उड्दा उड्दै हेर्नुहोस् उड्दा उड्दै पद उड्यो, हेर्नुहोस् होइन? त्यस कारणले गर्दाखेरि यो हुन्छ राजनीतिमा कहिले कहिले, कहाँ राजनीतिमा थाई शत्रु नि हुँदैन, थाई मित्र पनि हुँदैन. हेर्नुहोस् सँगसँगै हिँडे पनि अब मदन भण्डारीले कसले मारे त भन्नु न, देउवाले भने त अहिले कसले मारे रहेछ मदन भण्डारीले, देउवाले भनेन. अब यति भएपछि देउवाको जुङ्गा चलेपछि हामीले कुरा बुझ्नुपर्छ पर्दैन यति भनेपछि, अनि के हुने रहेछ त अहिले चाहिँ तपाईँ हाइलाइटमा आउनु खोजे जस्तो एउटा साथीले त खुट्टा तानिहाल्छ त, स्याक हानिहाल्छ. हरेक क्षेत्रमा हुन्छ फेरि यो, हेर्नुहोस् हरेक क्षेत्रमा हुन्छ. र आफ्नो क्षेत्रमा चाहिँ तपाईँको चाहिँ हिँडेको मान्छेले अलिकति प्रगति गऱ्यो भने अर्कोले देख्नै सक्दैन, यो हरेक क्षेत्रमै हुन्छ. हेर्नुहोस् हो त्यस कारणले गर्दा यहाँ पनि त्यही भयो. अब यसमा चाहिँ अब अशोक राईहरूको कुराअनुसार उपेन्द्र यादवले धोका दिन खोजे, सरकारलाई धोका दिन खोजे, अर्को गठबन्धन बनाएर प्रधानमन्त्री खान खोजे, जो सम्भवै थिएन. त्यसको निमित्त उयो मरी हत्या गरिसके पछाडि साथीहरूले बाटो बिराउनु हुँदैन भनेर पार्टी नै फोड्दे. हेर्नुहोस् त्यो त बुझ्नु पर्थ्यो नि उपेन्द्र यादवले. अनि उपेन्द्र यादव आसाममा कतिपल्ट प्रधानमन्त्री भए, के अरे मन्त्री भए, हेर्नुहोस् भएको भइसन्ने. अनि उप प्रधानमन्त्रीसँग भइसक्यो, बाँकी भनेको प्रधानमन्त्री हुनु मात्रै बाँकी हो, परराष्ट्र मन्त्री मन्त्री पनि भए, अरू के मन्त्री भएका भइसन्, हेर्नुहोस् अनि कति चाहियो मन्त्री फेरि उनीहरूलाई विदेशमा त यहाँ 100 पटक होला भन्ने सबभन्दा बढी आएको त विदेश भ्रमण मात्रै. हेर्नुहोस् खालि विदेश भ्रमण, फेरि कतार कहाँ जाने बेला आइसक्यो फेरि हेर्नुहोस् त. अब त्यहाँ पुग्दाखेरि अर्को 3 जना नै उठ्छ कतार गरेर आउँदाखेरि. त्यस कारण आज भनेका छन् नि ईश्वर पोखरेल कि चाहिँ तपाईँको शङ्कर पोखरेलले आज त्यही 4 जना पनि अब 1-2 दिनहरू कहाँ जान्छन् भनिसके शङ्कर पोखरेलले. त्यस कारणले गर्दा यो कुनै पनि चाहिँ मधेसवादी दल यी सब अवसरवादीहरू हुन्, नेपालमा राजनीतिक दल छैन, सब अवसरवादीहरूको झुन्ड हो. अवसरवादीहरूको झुन्ड भइन्जेल यो भइरहन्छ, किनभेज चलिरहन्छ. त्यसो भए अन्त्य भन्नुहोस् त, अब यो बजेट अधिवेशन महत्त्वपूर्ण कुरा हो, सधैँ प्रायः यसमा बखेडा भइरहेको छ. योभन्दा अगाडि त हानाहान खोर्सानीको धुलोसम्म हानेको सारा हामीले देखेको हो. अब अहिले काङ्ग्रेस अपोजिसनमा छ, यो अवस्थाले गर्दा कुन स्थितिमा जाला, यो बजेट कसरी जाला त भनिदिनुहोस् त तपाईँले दिने. आजबाट राप्रपा गले जस्तो छ, राप्रपाको स्वर आएन, ज्ञानबहादुर साईहरू पनि बोल्न सकेका छैनन्, वस्तालु सुकेका छ. हेर्नुहोस् अब नेपाली काङ्ग्रेस मात्रै बाहेक रह्यो, नेपाली काङ्ग्रेस पनि 1-2 दिनमा उसले कुरा बुझ्छ, राम्रै बुझ्छ, अथवा त्यो बुझाउनुभन्दा पहिले जीवी राई समातिन्छन्, अनि नेपाली काङ्ग्रेसले मजाले बुझ्छ, अनि झन् फेरि जीवी राई समातेर ल्याइसके त झन् मजाले बुझ्छ, अनि उसले चिसै पानीले नुहाउँछ. अनि बजेट हिजो पनि पटक पटक, आज मात्रै होइन नि, बजेट बन्ने बेलामा यस्तै हुन्छ कि पटक पटक. हेर्नुहोस् जहिले पनि यस्तै हुन्छ, उस सुरेन्द्र पाण्डेलाई कुपर कापर गरेर खुर्सानी दुलो छरेर अनेक गरे होइन, कुच्ची हाना हान गरेर अनेक गरे हो नि त्यति बेलाको गुरिल्लाहरूले. तर त्यो पनि बजेट त आयो नि, आएन र आयो बजेट, अहिले त सामान्य छ सामान्य, अब अहिले पनि त्यस्तो परिस्थिति होइन अहिले पनि. हेर्नुहोस् त्यसले गर्दा यो बजेट पनि आउँछ, मात्र के हो भन्दा त्यहाँ गिभ एन्ड टेकको कुरा छ. अब कहाँ के कुरा मिलाउनु पर्ने छ, आन्तरिक कुरा जो हामीलाई थाहा हुँदैन, हिडन कुराहरूले काम गर्छ क्या.
मलाई जहाँसम्म लाग्छ नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल नखोल्ने र यो बाँसबारीको कुरा थाती राख्ने भयो भने यो टिकापुर प्रकरणलाई अहिलेलाई भइगयो नि त भनेर चाहिँ तपाईँको फाइल बन्द गऱ्यो भने नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई फुलमाला लाएर सँगै संसद भवनभित्र चिराउँछ र बजेट पास बोल्न पनि दिन्छ बजेटको सत्र पनि सुरु हुन्छ गाठी कुरो त्यहाँ हो त्यति हो कुरो यही तिनवटा प्रकरण सल्ट्यो भने सल्ट्यो यही तिनवटा प्रकरणले चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको चाहिँ अहिले दाँतबाट पसिना छुट्याएको छ दुई दिन र यही कुरामा नेपाली काङ्ग्रेसका अथवा यी दोषीहरू को ठुला माछाहरू यिनलाई हस्पिटल जाने बाटो रोक्नको निमित्त हिजो तिन बुधे आएको तिन बुधे आएपछि झन् नेपाली काङ्ग्रेस सशङ्कित भइसक्यो समस्या आयो नेपाली काङ्ग्रेस थुरुरु कामिसक्यो हेर्नुहोस् अब ऊ चाहिँ तपाईँको कहाँ जाउँ आकाशमा जाउँ कि पतालमा जाउँ रवि लामिछाने नछोड्ने भयो भागेर जाउँ कुन ठाउँमा जाउँ रवि लामिछाने नपुग्ने सहरै हुँदैन भने यहाँ त भइसक्यो क्या नेपाली काङ्ग्रेसलाई त्यस पछाडि उसले यो परिस्थितिमा पुग्यो हस् थ्याङ्क यू समयको लागि थ्याङ्क यू धन्यवाद नमस्कार